फ्रेंड्स, वेलकम टू द सेकंड चैप्टर ऑफ प्रिंसिपल ऑफ मैनेजमेंट। आज हामी सेकंड चैप्टर इंट्रोडक्सन टू द मैनेजमेंट को बारेमा कुरा गर्छौं। व्यवस्थापनले इम्पोर्टेन्ट रोल प्ले गर्छ लक्ष्य प्राप्तिको लागि मानवीय एवं गैर मानवीय साधनहरूको कुशलतापूर्वक प्रयोग गर्ने कला तथा विज्ञानलाई व्यवस्थापन भनिन्छ। हाम्रो वरिपरि रहेका सरकारी संस्था, बैंक, वित्त र क्याम्पसहरू कति सफलतापूर्वक चलिराखेका हुन्छन्, जबकि कति संस्था र कम्पनीहरू केही दिनमा विघटन हुन जान्छन्। यहाँ अनुभवको कमी र अपर्याप्त ज्ञानको कारणले हुन्छ। यसरी व्यवस्थापन मानिसहरूसित मिलेर काम गर्ने र मानव संसाधनको उचित प्रयोग गर्ने कलाको बारेमा दर्शाउँछ। अब हेर्नुस्, टेरी फ्रैंकलिनले कसरी व्यवस्थापनलाई परिभाषित गरेका छन्। यहाँ मानवीय र गैर मानवीय साधनहरू दिएका छन्, मैन, ओमेन, मटेरियल, मसिन, मेथड, मनी र मार्केट। त्यसको बावजुद पनि उचित योजना आवश्यकता पर्छ, त्यसलाई संगठित गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ र त्यसको एक्चुअल काम गर्नुपर्छ। त्यसपछि गएर गोलको प्राप्ति हुन्छ। यही प्रक्रियालाई व्यवस्थापन भनिन्छ। अब आउँछ क्यारेक्टरिस्टिक्स अफ मैनेजमेंट, व्यवस्थापनको विशेषताहरू। नम्बर 1, उद्देश्यमूलक। कुनै पनि संगठनले उद्देश्य प्राप्तिको लागि कार्य गर्छ, त्यही भएर व्यवस्थापन एक उद्देश्यमूलक हो। नम्बर 2, सर्वव्यापी कार्य, यूनिभर्सल एक्टिभिटी। यो जुन व्यवस्थापन छ नि, मैनेजमेंट, यो सबै प्रकारको साना र ठूला सबै संगठनमा लागू भएकोले यसलाई सर्वव्यापी कार्य भनिन्छ, सबैमा लागू हुने कार्य भनिन्छ। नम्बर 3, सामाजिक प्रक्रिया, सोशल प्रोसेस। व्यवस्थापन चाहिँ मानव संसाधन प्रयोग सँगसँगै सामाजिक प्रक्रियालाई पनि ध्यान दिन्छ। नम्बर 4, गतिशील संयोजन प्रक्रिया, डायनामिक मोडिफिएबल एक्टिभिटी। व्यवस्थापन चाहिँ समय र वातावरण अनुसार त्यसको उद्देश्य प्राप्तिको लागि आफ्नो सिस्टमलाई चाहिँ परिवर्तनशील निरन्तर रूपमा गरिराखेको हुन्छ। यसरी यो गतिशील र संयोजन प्रक्रिया हो। नम्बर 5, सामूहिक क्रियाकलाप, ग्रुप एक्टिभिटी। हामीलाई थाहै छ यो एक्लै नगर्न सक्ने कार्य हो, त्यही भएर यो ग्रुप एक्टिभिटी हो। नम्बर 6, पृथक प्रक्रिया, डिस्टिंक्ट प्रोसेस। पृथक कार्य भनेको एक कार्यसँग अर्को कार्यको सम्बन्ध हो। जस्तै प्रिन्सिपलले टिचरलाई इन्स्ट्रक्सन दिन्छ र टिचरले स्टुडेन्टलाई इन्स्ट्रक्सन दिन्छ, त्यही नै पृथक प्रक्रिया हो। नम्बर 7, विज्ञान तथा कला, बोथ साइन्स एन्ड आर्ट। विज्ञान चाहिँ कमन सेन्स र खोज ल्याउँछ भने कला प्र्याक्टिस ल्याउँछ। यसरी विज्ञान र तथा कला व्यवस्थापन हो। नम्बर 8, व्यवस्थापन एक पेशा, व्यवस्थापन चाहिँ एउटा प्रोफेसन हो। नम्बर 9, बहुअनुशासित विषय, मल्टिडिसिप्लिनरी डिसिप्लिन। व्यवस्थापनमा विभिन्न सिद्धान्तहरूमा कार्य गरिन्छ, जस्तै अर्थशास्त्र, समाजशास्त्र, गणित, लेखा एवं मनोविज्ञान जस्ता धेरै विषयमा आधारित भएकोले यो बहुअनुशासित विषय हो। अब ती क्यारेक्टरिस्टिक्सलाई याद गर्ने एउटा फर्मुला बनाएको छु। हेर्नुस्, सास बाउसँग पृथक व्यवस्थापन विज्ञान, सास बाउसँग पृथक व्यवस्थापन विज्ञान। साफार सामाजिक प्रक्रिया, साफार सामूहिक क्रियाकलाप। अब बाउ आउँछ, बाउ भनेको बहुअनुशासित विषय, ऊ भनेको उद्देश्यमूलक र सँग साफार सर्वव्यापी कार्य र पृथक आउँछ, पृथक भनेको पृथक प्रक्रिया, व्यवस्थापन भनेको व्यवस्थापन एक पेशा, विज्ञान फर विज्ञान तथा कला। अब आउँछ प्रिन्सिपल अफ मैनेजमेंट, व्यवस्थापनका सिद्धान्तहरू। व्यवस्थापन कुन कुन सिद्धान्तमा कार्य गर्दछ साथीहरू ध्यान दिनुस्। नम्बर 1, कार्य विभाजन। जब संगठन ठुलो छ भने त्यहाँ कार्यहरूलाई टुक्रा टुक्रामा बाँडिन्छ, यसरी कार्य विभाजन गरिन्छ। नम्बर 2, अधिकार र उत्तरदायित्व। व्यवस्थापकले यानी कि म्यानेजरले चाहिँ आफ्नो कर्मचारीहरूलाई आदेश दिने अधिकार हुन्छ र त्यसलाई निर्वाह गर्ने उत्तरदायित्व कर्मचारीको हुन्छ। यसरी अधिकार र उत्तरदायित्व हुन्छ। नम्बर 3, अनुशासन, डिसिप्लिन। प्रमुखले दिएको आदेश र निर्देशनलाई पालना गर्नु अनुशासन हो। नम्बर 4, आदेशमा एकता। एकजना प्रमुखले दिएको आदेशलाई सबैले फलो गर्नु आदेशमा एकता भनिन्छ। नम्बर 5, निर्देशनमा एकता। जस्तै कुनै पनि योजना तय गरिएको छ भने त्यही डाइरेक्सनमा सम्पूर्णले चल्नुपर्छ, त्यसलाई निर्देशनमा एकता भनिन्छ। नम्बर 6, व्यक्तिगत हितभन्दा साझा हितमा प्राथमिकता। यहाँ साझा हितलाई प्राथमिकता दिन्छ। नम्बर 7, कर्मचारीहरूको परिश्रमिक। नम्बर 8, केन्द्रीकरण र विकेन्द्रीकरण, सेन्ट्रलाइजेसन एन्ड डिसेन्ट्रलाइजेसन। यो चाहिँ इक्जाममा आएको क्वेसन भएकोले कृपया साथीहरू ध्यान दिएर सुन्नुहोला। सेन्ट्रलाइजेसन के हो? केन्द्रीकरण, जुन चाहिँ अधिकार र निर्णय लिने प्रक्रिया हुन्छ त्यो मात्र उच्चताको व्यवस्थापकले गर्न पाउँछ भने त्यसलाई केन्द्रीकरण भनिन्छ। तर सम्पूर्ण अधिकार र निर्णय लिने प्रक्रिया तल्लोदेखि माथिल्लो तहको व्यवस्थापकलाई हुन्छ भने त्यसलाई डिसेन्ट्रलाइजेसन भनिन्छ। नम्बर 9, सोपान श्रृङ्खला, स्केलर चेन। संगठनमा माथिल्लो तहदेखि तल्लो तहसम्ममा क्रमबद्ध रूपमा हुने अधिकारलाई सोपान श्रृङ्खला भनिन्छ। नम्बर 10, सुव्यवस्था, अर्डर। व्यवस्थापनको सिद्धान्तले भन्छ हरेक कुरा अर्डरमा हुनुपर्छ, ब्यालेन्स रूपमा हुनुहुन्छ, मानव संसाधन भयो या हरेक साधनहरू। नम्बर 11, समता वा निष्पक्षता। यो सिद्धान्तले कर्मचारीहरूप्रति न्याय र सहयोगलाई दर्शाउँछ। यसरी जागिरको स्थायित्व, पहल र सहयोगको भावना व्यवस्थापनका सिद्धान्तहरू हुन्। अब प्रिन्सिपल अफ मैनेजमेंट को पॉइंटलाई याद गर्ने फर्मुला के छ? अधिक, जापानी,
क लेनी सा सा सोसुके। अब यो अजीब छ तर याद गर्ने। अधिक जापानी क लेनी सा सा सोसुके। अब हेर्नुहोस् अधि भनेको अधिकार र उत्तरदायित्व, का भनेको कर्मचारीहरूको परिश्रमिक, जा भनेको जागिरको स्थायित्व, पा भनेको पहल, नि भनेको निर्देशनमा एकता। यसरी सम्पूर्णको याद गर्न सक्नुहुन्छ। अब आउँछ प्रोसेस एन्ड फङ्सन अफ म्यानेजमेन्ट, व्यवस्थापन प्रक्रिया र कार्यहरू। व्यवस्थापनको प्रक्रिया के हो र कार्यहरू। फर्स्टमा के हुन्छ, योजना बनाउनु। जुन अपेक्षित लक्ष्यलाई हासिल गर्नु छ त्यसलाई प्राप्तिको लागि उचित नीति निर्माण गर्ने कार्य गर्दछ यहाँ। र यो बौद्धिक कार्य भएकोले यसमा दूरदृष्टिताको धेरै आवश्यकता पर्दछ। योजना बनाउनु फर्स्ट। र सेकेन्ड हुन्छ सङ्गठन गर्नु। सङ्गठन गर्नु भनेको लक्ष्य प्राप्तिको लागि धेरै कार्यहरू हुने गर्दछन्। ती सम्पूर्ण कार्यहरूलाई सानो सानो टुक्रामा डिभाइड गरेर बाँडफाँड गर्ने कार्य गर्नु सङ्गठन कार्य हो। अब आवश्यकता पर्छ कर्मचारीहरूको। यसरी थर्ड स्टेपमा कर्मचारी व्यवस्थापन गर्नु। यहाँ चाहिँ कुशल कर्मचारीहरूको चयन गरिन्छ र योग्यता अनुसार कार्यलाई समर्पित गरिन्छ। फोर्थ स्टेपमा हुन्छ निर्देशन गर्नु। निर्देशन गर्नु पनि 5 तरिकाले गरिन्छ। फर्स्ट हो सुपरिवेषण। सुपरिवेषणमा कर्मचारीहरूलाई सुझाव सल्लाह दिने र सिकाउने कार्य गरिन्छ। दोस्रो मोटिभेसन, उत्प्रेरणा, कर्मचारीहरूलाई कार्य गराउनको लागि उत्साहित गरिन्छ। तेस्रो नेतृत्व, लिडरसिप, यस्तो व्यवस्थापक जसको आइडिया र विचार एकदम उच्चतम छ र त्यसको कुरा सबैले मान्छ, त्यही नै नेतृत्व हो। चौथो सञ्चार, एउटा पारदर्शी कम्युनिकेसनले नियन्त्रण गर्नमा सजिलो बनाउँछ। फिफ्थ समन्वयन, कोअर्डिनेसन, सङ्गठनका सम्पूर्ण टुक्रामा भएका कार्यहरूलाई एकत्रित गरेर त्यसमा एक रूपता ल्याउनु समन्वयन हो। यसरी व्यवस्थापनको प्रक्रियामा यी 5वटा स्टेपलाई फलो गरेर निर्देशन गर्न सकिन्छ। र फिफ्थ स्टेपमा नियन्त्रण गर्नु के हो। नियन्त्रण गर्नु भनेको सम्पूर्ण कार्यको मापदण्डहरूलाई तुलना गरेर सुधारात्मक कदमहरू चाल्नु र सुधार गर्नु, नियन्त्रण गर्नु हो। अब आउँछ मैनेजेरियल हायरार्की लेभल अफ म्यानेजमेन्ट, व्यवस्थापकीय तह श्रृङ्खला। व्यवस्थापनका 3 तह हुने गर्दछन्, टॉप लेभल म्यानेजमेन्ट, मिडल लेभल म्यानेजमेन्ट र लोअर लेभल म्यानेजमेन्ट। फर्स्टमा हामी सिक्छौँ अप्पर लेभल म्यानेजमेन्ट, उच्च स्तरीय व्यवस्थापन के हो। उच्च स्तरीय व्यवस्थापनमा सञ्चालक समिति, कार्यकारी प्रमुख र सङ्गठनको ओनर पर्दछन्। अब हेर्नुहोस् उच्च स्तरीय व्यवस्थापनले गर्नुपर्ने कार्यहरू। सङ्गठनको लक्ष्य निर्धारण गर्छ, सङ्गठनात्मक संरचना निर्माण गर्दछ, सङ्गठनात्मक रणनीति योजना र नीति निर्माण गर्दछ, सहायक कर्मचारीहरूको नेतृत्व र समन्वयन गर्दछ, विभागीय व्यवस्थापकीय नियुक्ति गर्ने र उनीहरूलाई निर्देशन दिने कार्य गर्दछ, समग्र सङ्गठनात्मक कार्यको नियन्त्रण गर्दछ र विभागीय कार्य सम्पादन मूल्याङ्कन गर्ने र सङ्गठनात्मक उद्देश्य प्राप्तिका लागि आवश्यक कदम चाल्ने कार्य गर्दछ। दोस्रो रहेको छ मिडल लेभल म्यानेजमेन्ट, मध्य स्तरीय व्यवस्थापन। यो चाहिँ व्यवस्थापनको मेरुदण्ड हो। यहाँ चाहिँ बजार शास्त्र, मानव संसाधन, उत्पादन, बिक्रीलाई विश्लेषण गरिन्छ र यसले गर्नुपर्ने कार्यहरू के हुन्छ, उच्चता तथा तल्लो तह बीचको मध्यस्थताको कार्य गर्ने, उच्च व्यवस्थापनद्वारा निर्मित योजना तथा नीतिहरू लागू गर्ने, उच्च व्यवस्थापनको निर्देशन अनुसार विभागीय योजना बनाउने, सहायक कर्मचारीहरूलाई कार्यविभाजन गरी समन्वयन गर्ने र उत्तरदायित्व हस्तान्तरण गर्ने, सेमिनार, तालिम तथा कार्यशाला गोष्ठी सञ्चालन गर्ने, उच्चताको व्यवस्थापनलाई प्रगति वितरण पेश गर्ने र आवश्यक सल्लाह सुझावहरू दिने। तेस्रो रहेको छ निम्न स्तरीय व्यवस्थापन, लोअर लेभल म्यानेजमेन्ट। यसमा चाहिँ फोरम्यान, सुपरवाइजर र बिक्री अधिकृत पर्ने गर्दछन् र यसका कार्यहरू के हुन्, कार्य विभाजन तथा उत्तरदायित्व निर्धारण गर्ने, सहायक कर्मचारीहरूलाई आवश्यक निर्देशन दिने, साधनहरूको व्यवस्था र सदुपयोग गर्ने, कर्मचारीहरूसँग राम्रो सम्बन्ध राख्ने, कर्मचारी र मध्यम स्तरका व्यवस्थापनहरू बीच मध्यस्थताको कार्य गर्ने, मध्यम तहको व्यवस्थापन समक्ष कार्य प्रगति वितरण पेश गर्ने र कार्य गर्ने राम्रो वातावरण सृजना गर्ने। अब आउँछ टाइप्स अफ म्यानेजर्स। म्यानेजर्स कति प्रकारका हुन्छन्, व्यवस्थापक कति प्रकारका हुन्छन्। जब म्यानेजमेन्ट 3 प्रकारको हुन्छ भने म्यानेजर्स पनि 3 प्रकारका हुन्छन्, उच्च तहका व्यवस्थापक, मध्य तहका व्यवस्थापक, निम्न तहका व्यवस्थापक। अब यो ह्युमन बडीबाट हामीले बुझ्ने यो जुन टाउको छ त्यो उच्च तहका व्यवस्थापक हो भने घाँटीदेखि तल कम्मरसम्म त्यो मध्य तहका व्यवस्थापक हो र कम्मरभन्दा तल खुट्टासम्म निम्न तहका व्यवस्थापक हो। त्यसरी तिनीहरूको कार्य पनि हुन्छ। आउँछ म्यानेजेरियल स्किल, व्यवस्थापकीय सिपहरू। म्यानेजर्सहरूलाई कुन कुन स्किलको आवश्यकता पर्छ। उच्च तहका व्यवस्थापक टप लेभल म्यानेजरलाई धारणात्मक सिपको आवश्यकता पर्छ। धारणात्मक सिप भनेको एक्स्ट्रा अर्डिनरी हुनु, तार्किक क्षमता बढी भएको हुनु, कमन सेन्स हुनु, कम्प्लेक्स
सिचुएसनलाई ह्यान्डल गर्न सक्नु, वातावरणलाई विश्लेषण गर्न सक्नु, दूरदृष्टिता जस्ता स्किलहरूको आवश्यकता पर्दछ र मध्यस्तरीय व्यवस्थापकहरूलाई मानवीय सिप हुन आवश्यकता पर्दछ। मानवीय सिप भनेको अरूद्वारा काम गराउन सक्ने क्षमता र उनीहरूसँग मिलेर काम गर्न सक्ने क्षमता हुनुपर्छ। सूचना प्रवाहकर्ता हुनुपर्छ, कर्मचारीहरूलाई मोटिभेसन दिन सक्नु हुनुपर्छ, लिडरसिप कायम गर्न सक्नु हुनुपर्छ, अरूको विश्वास जित्न सक्नु हुनुपर्छ। निम्न स्तरीय व्यवस्थापकहरूलाई टेक्निकल स्किल हुन आवश्यकता पर्दछ, प्राविधिक सिप हुन आवश्यकता पर्छ, यानि कि जुन एक्चुअल काम छ म्यानुअली गर्नुपर्ने त्यस्तो सिप हुनुपर्छ। अब आउँछ म्यानेजेरियल रोल, व्यवस्थापकीय भूमिका। अन्तर्व्यक्तिक भूमिकामा के भन्छ, प्रमुख व्यक्तिको भूमिका, नेताको भूमिका र सम्पर्कको भूमिका। सूचनात्मक भूमिकामा सूचना प्राप्तकर्ता, सूचना वितरक र प्रवक्ता यानि कि बोल्न सक्ने को भूमिका हुन्छ। अब आउँछ निर्णयात्मक भूमिका। पहिलो उद्यमी अर्थात् लगानीको लागि नयाँ अवसर खोजी, उद्यमीको भूमिका भयो। अवरोध समाधानकर्ता, झै झगडाको रोकथाम गर्ने भूमिका। संसाधनको बाँडफाँडकर्ता अर्थात् मानव, वित्तीय, भौतिक तथा मेसिन उपकरणहरूको बाँडफाँडकर्ता। वार्ताकारको भूमिका यानि कि व्यवस्थापकले विभिन्न पक्षमा वार्ताकार गर्न सक्ने भूमिका पनि निर्वाह गरेको हुन्छ। यो थियो हाम्रो व्यवस्थापकीय भूमिका। अब आउँछ इमर्जिङ च्यालेन्जेस फर म्यानेजमेन्ट, व्यवस्थापनका नवीन चुनौतीहरू। कुनै पनि सङ्गठनहरूलाई सफल हुनको लागि आफूमा सुधार गर्नुपर्ने हुन्छ र धेरै पक्षहरूमा ध्यान दिनुपर्ने हुन्छ। आजको युग चाहिँ प्रतिस्पर्धाको युग हो। यदि सङ्गठनहरूमा निरन्तर सुधार भएन भने सङ्गठन चाहिँ सफल सञ्चालन हुन सक्दैन। यसरी ती के चुनौतीहरू हुन्, आऊ स्टेप बाई स्टेप हेरौँ। नम्बर 1, विश्वव्यापीकरण। आफ्नो सर्भिस र प्रोडक्ट्सलाई विश्वव्यापीकरण गर्नुपर्छ। वातावरण संरक्षणमा पनि ध्यान दिनुपर्छ। गुणस्तरमा सुधार गर्नुपर्छ र उत्पादकतालाई वृद्धि गर्नुपर्छ। नैतिक र सामाजिक उत्तरदायित्वलाई पनि ध्यान दिनुपर्छ। श्रमशक्ति विविधता, दक्ष जनशक्तिको प्रयोग गर्नुपर्छ। नव परिवर्तन तथा परिवर्तन, इनोभेसन ल्याउनुपर्छ। आफ्नो प्रोडक्ट्समा नयाँ नयाँ खोजी गर्नुपर्छ। कर्मचारी सशक्तिकरण हुन पर्दछ। ज्ञानको व्यवस्थापन, ज्ञान चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। ज्ञान सधैँभरि लिँदै गर्नुपर्छ। आफ्नो पर्सपेक्टिभ प्रोडक्ट्स र सर्भिसको प्राविधिक विकास हुँदै जानुपर्दछ। बहुसांस्कृतिक प्रभावलाई ध्यान राखेर त्यसै अनुरूप प्रोडक्ट्स र सर्भिसको निर्माण गर्नुपर्दछ। यसैको साथ च्याप्टर 2 इन्ड हुन्छ। गाइज, तपाईहरू मलाई धेरै नै सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद तपाईहरूलाई दिन चाहन्छु। नेक्स्ट भिडियो च्याप्टर 3 हुनेछ। च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र आफ्नो माया बनाइराख्नुहोस्।